आइफल भन्नुसाथ हामीलाई कश्मीर अनि हिमाचल प्रदेशका मुखै रसाउने स्याउको स्वाद हरेकका मुखमा झुन्डिने गर्दछ। तर अब आइफल खान मन लागे कश्मीर अनि हिमाचल प्रदेशकै आइफल बजारमा खोजिरहन नपर्ने भयो, किनकि हिमाचल प्रदेशमा फल्ने आइफलकै प्रजाति अब कालेबुङ पहाडमा पनि फल्न थाल्यो। अब त्यो दिन धेर टाढा छैन जब हिमाचल प्रदेशको रसिलो अनि स्वादिलो आइफल कालेबुङकै बजारमा फलेर हामीले बजारुदी मनग्गे पाउनेछौँ। कालेबुङ जिल्लाको खण्ड दुई क्षेत्रमा आइफलको खेती निकै अस्टाएर गइरहेको देखिँदैछ। 3 वर्ष अघि यहाँका कृषकहरूले रोपेका आइफलका बिरुवाहरूले हाल भट्टाभट फल दिन सुरु गरेका छन्। आइफलका बिरुवाहरूले फल दिन थालेपछि कृषकहरूमा खुसीको लहर छाएको छ, जसले आउँदा दिनहरूमा आइफल खेती कालेबुङ आय स्रोतको निम्ति एउटा दरो माध्यम बन्ने देखिँदैछ। विगतमा आँप र सुन्तला खेतीमा धेरै रोग फैलिएपछि कृषकहरूले वैकल्पिक खेतीको रूपमा आइफल खेती गर्न थालेका थाहा लाग्दछ। आइफलको बिरुवा रोप्दा कम्तीमा 10 देखि 12 फुटको दूरीमा रोप्न पर्ने नियम रहेको पनि कृषकहरूको भनाइ छ। कालेबुङ जिल्लाको खण्ड दुई अन्तर्गत कास्योङ ग्राम पञ्चायतको कास्योङ, फुरुन, नाम्चेलाखा लगायतका स्थानहरूमा आइफलको खेती विशेष रूपमा फस्टाइरहेको देखिन्छ। यी क्षेत्रहरूका वातावरण आइफल खेतीका लागि अनुकूल रहेको अनि यसलाई व्यावसायिक रूपमा प्रयोग गर्न सके कृषकहरूले यसबाट मनक्के आमदानी गर्न सक्ने अफ इको टुरिज्मका सेभेस्टिन प्रधान बताउँछन्। आफूले हिमाचल प्रदेशबाट आइफलका बिरुवाहरू ल्याएर कृषकहरूलाई वितरण गरेको पनि उनको भनाइ थियो। पर्यटनमा पनि होमस्टे भन्ने कन्सेप्ट थियो नि, र होमस्टे एउटा भयो पनि अब सफल भयो नि। मैले यसो सोचेँ, एप्पल चाहिँ हामीले किनेर खाएर मात्रै हुँदैन, हामीले रोप्दाखेरि किन हुँदैन? किनभने धेरैले रोपिएर कहीँ रिसापमा रोपिएर फलेको थियो अरे, त्यही बोट मरेर गयो भन्ने सुन्नमा आयो। त्यहाँदेखि त्यसको बादमा चाहिँ मैले झन्डै 2004 चाहिँ एप्पलको बिजनमा मगाएर रोप्न थालेँ। त्यति बेला चाहिँ सुवर्ण मजुमदार जो दिदी हुनुहुन्थ्यो उहाँले पनि डिपार्टमेन्टले मगाउनु भएको छ, र गाउँतिर बाँड्दाखेरि फल्नु सुरु भयो, सानोतिनो फल्न थाल्यो। फलेपछि चाहिँ त्यहाँदेखि मेरो पनि जुन चाहिँ ग्रोथ भएर फल्नु थाल्यो। अन्त कतिले भन्यो एकदमै हायर एल्टिट्युड जहाँ ठन्डा हुन्छ हिउँ पर्छ त्यहाँ मात्रै फल्छ भन्ने कुरो। त्यहाँदेखि मैले फाइन्ड आउट गर्दाखेरि शर्मा नर्सरीको वेद प्रकाश शर्मासँग कन्सल्ट राख्दाखेरि चाहिँ तपाईँको हो पक्का माथि हिमालमा पनि फल्छ, हिमालमा फल्ने र औलमा फल्नेको चाहिँ बिउ भिना भिन्नै हुन्छ। अब 1000 फिटदेखि 6000 फिटसम्म फल्ने बिउ चाहिँ हो HM99 भन्छ, त्यो चाहिँ एउटा हरिम्यान भन्ने साइन्टिस्टले चाहिँ लो चिल भेराइटी तल एकदमै माथिको ठन्डामा ठन्डादेखि लिएर गरममा गरम इभन राजस्थानमा फल्ने 6 डिग्रीसम्म फल्ने चाहिँ यो HM99। यो सँगसँगै अन्ना भेराइटी भन्छ, त्यहाँदेखि एउटा डोरसेट भेराइटी भन्छ। यो 3 भेराइटी चाहिँ गरममा पनि फल्यो, जस्तो अहिले मेरो रेसिकोलामा फलिरहेकै छ ग्रिन एप्पल, र आज पेदुङमा देख्नुभयो पेदुङमा फलिरहेकै छ। यसरी नै दार्जिलिङमा पनि मैले यो रिम्बिकतिर पठाएको छु, त्यहाँ पनि फल्न थाल्यो भन्दैछ। र अब आयो त्यसरी फल्न थालिसकेपछि चाहिँ अब खाने मेलो, हाम्रो चाहिँ रातो रङलाई चढिसकेपछि चाहिँ आइफल त पाके छ रातो खाउँ भने मजाको रातो देख्यो, तर मेच्युरिटी भन्ने कुरो हुन्छ। आइफल चाहिँ यहाँनिर पेदुङको क्लाइमेटमा चाहिँ सेप्टेम्बर महिनामा मात्रै छिपिँदो रहेछ भनेर मैले पत्ता लगाएँ, र त्यसरी हिमाचलमा छिपिन्छ अक्टोबर नोभेम्बरमा चाहिँ उनीहरूको हार्भेस्टिङ हुन्छ। तर त्यसको अघि टिपेर हामीले खाँदाखेरि, यदि बोटमा आइफल टिपेर खाँदाखेरि, इभन काश्मीरमा मैले पल्टनहरूले तिमीले काश्मीरमा जाँदा पल्टनमा हुँदा धेरै आइफल खायो भन्दै, त जितना भी खाना खाए लेकिन लेके मजाले भन्थ्यो। अन्त उनीहरूले भेटेर मजाले ग्राप ग्राप खाँदा खपै खाँदाखेरि अमिलो अमिलो हुने गुलियो त हुँदैन, त्यहाँदेखि यता खाँदाखेरि गुलियो हुन्छ भन्दाखेरि बोटमा पाकेको पनि त्यसरी खाँदाखेरि काश्मीरमा पनि अमिलो हुन्छ। र त्यसलाई चाहिँ टिपिहरूकन 3-4 दिन 5 दिन 1 हप्ता दिन चाहिँ प्याकेजिङ गरेर अलिकति फटमा राखिन्छ, जस्तो खबर कागजले प्याकिङ गरेर या ठुलो हाउसमा लगाएर अलिक टेम्परेचर राखेपछि चाहिँ एप्पलको पनि त्यो एरोमा गन्ध आउँछ मक मक मक। उहिले हामीले आइफल कसैले घरमा ल्याउँदाखेरि चाहिँ एउटा आइफल कसैले 1 किलो ल्याउँदाखेरि मक मक एप्पलको बासन चल्थ्यो, अघि हामीले खाँदा पनि अलिकति एप्पलको बासन चल्यो। त्यो एरोमा जब फ्लेभर आएर
चार पाँच दिन राखिसकेपछि चाहिँ गुलियो पर्छ, काटेर खायो गुलियो पर्छ। र केरा पनि बोटमा पहेँला पाकेको हुन्छ, टिपेर खाँदाखेरि अलिकति अमिलो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पकाउने सिस्टम एक म्याच्युरिटी भएर मात्रै आइफल टिपिन्छ, त्यो खाने प्रथा। अब आयो टेस्ट भ्याल्यु, मान्छेले भन्छ हिमाचलको गुलियो हुन्छ यहाँको त हुँदैन भन्ने कुरोमा छ, टेस्ट भ्याल्युमा डिफरेन्स हुँदैन। किनभने त्यो भेद प्रकाश शर्मा हिमाचलको जसको नर्सरी छ एक्सपर्टलाई मैले यहाँ ल्याइकन केटिभी मार्फत पनि सबै इन्फर्मेसन ट्रुनिङ गर्ने पनि दिएको हो। किन भन्दा म मात्रै बोल्दाखेरि चाहिँ विश्वास भएन, किनभने एउटा टुरिज्म गर्ने साधन त मान्छेले एप्पल बारेमा के भन्नु सक्छ र कसरी रिसर्च गरेको छैन भन्ने क्वेसन मार्क हुन्छ। त्यस कारण उहाँलाई लिएर आएर मैले केटिभी मार्फतमा सबै कुरो गरेर उसलाई यो सबै एप्पलको निरीक्षण गरेर एउटा खुसीको कुरा चाहिँ उसले के भन्यो भने हाम्रो हिमाचलमा चाहिँ 70% चाहिँ ढुङ्गा र 30% मात्रै माटो हुन्छ, राम्रो एकदम अप्ठ्यारो हुन्छ, तर यहाँ एकदमै माटो राम्रो रहेछ। किनभने यहाँनिर जुन चाहिँ हिमाचलमा 3 वर्ष हुने यहाँ 1 वर्षमा ग्रोथ भएको छ, जसो हिमाचलमा 5-6 वर्ष लाग्छ भने यहाँ 3 वर्षमा ठुल्ठुलो ग्रोथ भएको छ। जस्तो अघि माथि सेरप भुटियाको घरमा हामीले हेऱ्यौँ ग्रोथ थिएन 5,000 फिटमा, 3 वर्ष भर्खर पुग्यो त्यो फल, 7 वटा 8 वटा फलेको। अब त्यो फलेको फल फुल म्याच्युरिटी हुँदाखेरि 200 ग्रामसम्म हुन्छ। अब त्यसलाई चाहिँ मैले एकदमै एक्जाम्पल राख्नुलाई के गरेको छु भने अहिले ट्याक्कै नतिर जब यसको बोट पनि अहिले म्याच्युरिटी भएर अब यो ठक्क पाके है भनेपछि मात्रै गरौँ। अन्त एउटा त कुनै पनि फलफुल पाक्दाखेरि तपाईँहरूले चराले ठुँगेर खानुहोस् भन्नु, चराले चाहिँ कस्तो छ भने त्यसको फ्लेभर आयो मिठो आयो त गुलियो भयो ठक्क गरेर ठुँगेर खान्छ। अन्त त्यो म्याच्युरिटी होस् त्यहाँबाट त्यसलाई राखेर त्यो एप्पललाई राखेर त्यो एप्पल राखौँ, काश्मीरको एप्पल हिमाचलको एप्पल पनि राखौँ, खाइहरिकन त्यसको टेस्ट बिहान गरौँ, कुन चाहिँ एप्पलको एरोमा बेसी छ त्यसको फ्लेभर छ र हिमाचल कस्तो रहेछ काश्मीर के रहेछ त्यो डिफ्रेन्सेस आयो, त्यसलाई चाहिँ हामीले एउटा जज जस्तो राखेर गर्ने चाहिँ मेरो एउटा ठुलो विचार छ। किनभने फलेर मात्रै हुँदैन, त्यसको सेन्ट फ्लेभर इभन फ्युचरमा हामीले मार्केटिङ व्यवस्था गर्नु पऱ्यो हेरे, लार्ज स्केलमा हामीले यदि फले हेरे। अब आयो यसै सिलसिलामा आजको दिनमा हाम्रो कालिम्पोङ बजारमा हेर्नुहोस् चाइनिज आलु, यो खालको आलु 150 रुपियाँ 200 रुपियाँ केजी भन्छ, मैले जस्तो चाहिँ अलिकति बिग्रिँदै जाँदो रहेछ ठुल्ठुलो रहेछ र 100 रुपियाँ केजी भन्छ, गुलियो खुस्रे आडु भन्छ तर गुलियो खालको, त्यसको माथि अलिकति रातो लाग्छ। अब तल मेरो रेसीमा एक बोटमा 50-60 केजी फलिरहेको ट्याम्मै गुलियो हामीले टुरिस्टलाई दिँदैछ। र गर्दाखेरि हामीले धेरै कुरो बाहिरबाटै ल्याउनु पऱ्यो। अब चाइनिज आडु भनेर भनिन्छ यो, इभन हिमाचलमा पनि एप्पल हिमाचलमै ग्रोथ भएको छ होइन, बाहिर कन्ट्रीबाट टर्कीबाट अमेरिकाबाट क्यानाडाबाट हो इभन तपाईँको अरू कन्ट्रीबाट पनि लिएर आएर यहाँनिर लाउँदै प्लान्टेसन गरेको ट्रायल बेसिसमा जुन चाहिँ रोप्दाखेरि यो जुन चाहिँ एप्पलको ग्रोथ 2-3 वर्ष भयो, यहाँ फादर कास्टाज्यूलाई मैले 30 वटा चाहिँ दिएको थिएँ 200 रुपिस एउटा रिजनल रेटमा दिएको थिएँ, त्यो दिँदाखेरि उत्तल एकदमै हेल्दी। अब नेक्स्ट इयरमा यसले 30-40 वटा फल्छ, यसको प्रुनिङ गर्नु पऱ्यो, यो पालि कमसेकम 2-2 डोको जस्तो चाहिँ मल 3 फुट पर हामीले लाउनु पऱ्यो, वरपर सबै मल लाउनु पऱ्यो, त्यो गर्दा हुन्छ। तर हामीले चाहिँ के छ भने रोपेर कहिले पनि मल हाल्ने प्रथा छैन, जस्तो अब जस्तो एक्जाम्पल सुन्तला छ यसलाई त्यति मल हालेको छैन है, हाल्दाखेरि चाहिँ तपाईँको यो त्यति राम्रो ग्रोथ आएको छैन। अन्त हामीले जुनै कुरो रोप्दाखेरि पनि अलिकति मिहिनेत चाहिँ गर्नु पऱ्यो, यो जति पनि यस मिडिया मार्फत हेर्नुहुन्छ तपाईँले 3-4 फुटबाट चाहिँ मजाले खाने गरेर मल हाल्नु भएको छ भनेदेखि चाहिँ यो ग्रोथ छिटो हुन्छ, मल बिना फर्टिलाइजर बिना हुँदैन। अन्त आयो गभर्मेन्टबाट दिएको कुरो बाँडेको कुरो चाहिँ झन् अझै लाचार स्टाइलमा चाहिँ लगाएर ऊ तल डिलतिर तल सुक्खा बारीमा रोपेको, त्यो गर्दा गभर्मेन्टबाट बाँड्यो राम्रै होला बिउ तर रोप्ने र फलजल गर्ने भएन, त्यसले गर्दा फेल भएको। त्यसरी नै अब कफीको रेगुलेसन झन्डै 3-4 वर्ष होइन 7-8 वर्ष अगाडि जति म वहाँनिर डिडब्लिङ वेरिकन हेरेर त्यो प्लान्टहरू किनेर ल्याएर अहिले हाम्रो दामसाङ गेस्ट हाउसमा करिब 100 केजी जस्तो कफी प्रडक्सन हुँदैछ, रामकुमार सरकारमा छ त्यो किनिँदैछ 50-60 रुपियाँ केजी। र कफीमा पनि हामीले मलजल गरेर यदि कालिम्पोङमा हामीले फर्दर जति पनि ब्यारेन लाइन यो कागेदेखि लिएर जति पनि कालिम्पोङ जमिनमा हामीले कफी रोप्न थाल्यो भने 2-3 वर्षदेखि फल्छ, एप्पल 3 वर्षमा फल्यो, 5-6 वर्षमा निकै फल्छ, 10 वर्षमा फुल फल्दाखेरि एउटा कफीले 4-5 केजी फल्छ एक बोटले, अब झन्डै 300-400 रुपियाँ एउटा बोटले छिला। अब आइफलको हो भने फुल म्याच्युर भएर 10 वर्ष बादमा 40-50 केजी राम्रो फल्यो भने 60-70 केजी एउटा एप्पल गाछले फल्छ। दावा शेर्पा जो रिसप हुनुहुन्छ उसको 50-60 केजी मेरो फल्यो,
तर बादमा कताकर के रोग भयो, पानी बेसी भएर कता के भएर गर्दाखेरि चाहिँ मेरो चाहिँ मऱ्यो भनेर उहाँले भने, गुलियो मिठो नै हुन्छ। 3 महिनासम्म राख्दाखेरि पनि त्यो एप्पल चाहिँ साह्रै चाउरी परेन। यो एप्पल भन्ने कुरो चाहिँ एउटा हार्डी हो, यो चाहिँ राम्रोसँग राख्यो, अलिक सेडमा राखेर पनि 2-3 महिनासम्म पनि बिग्रिँदैन। किनभने अहिले हामीले बाहिर देशको टर्कीको एप्पल खाँदैछौँ बजार। अब टर्कीको एप्पल अहिले 300-400 रुपियाँ केजी छ, राम्रो गुलियो छ। र आयो हाम्रो ठिक्कै अफ सिजनमा चाहिँ हाम्रो पाक्दछ, अगस्त र सेप्टेम्बर पाक्छ, किनभने अक्टोबर नोभेम्बर मात्रै हिमाचल र काश्मीरको आउँछ। र गर्दाखेरि यहाँको एप्पल यदि फलिहाल्यो भने मिनिमम रेट पैकारी रेट 200 रुपियाँदेखि केजी कम्ती हुँदैन, किन मार्केटमा 300-400 हुन्छ। र यो एडभान्टेज छ। र आयो यसलाई रोक, एउटा दुईवटा चाहिँ बोरिङ सिस्टम राख्न सक्छ, जसरी सुन्तलामा बोरिङ सिस्टम भएर किराले छर्काउँछ, अब एउटा यहाँ बोट मरेको छ, यसको हेऱ्यो भने कहीँ न कहीँ बोरिङ लागेको हुन्छ, नभए यो प्लान्टमा कुनै पनि अहिले रोग लागेको छैन। अब यो पातमा चाहिँ म्याक्सिमम् किरा फट्याङ्ग्राले रुचाउँछ, अब बाख्रा गाईहरूले चाहिँ यो बोट डल्लै मड्काएर खान्छ, एकदमै रसिलो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जग्गा जग्गा अलिअलि हल्का फुल्का जस्तै यो पातहरू त्यसरी त्यसलाई अलिअलि हामीले अर्ग्यानिक स्प्रे नै गर्न सकिन्छ होइन, अरू गर्न सकिन्छ। रोपेपछि अलिकति स्याहार चाहिँ गर्नु पऱ्यो, र त्यस कारण गर्दाखेरि यो एउटा जसरी होमस्टे एउटा रेभोल्युसन थियो, यो सक्सेसफुल भयो। आज होल अफ इन्डियामा 682 डिस्ट्रिक्ट छ, त्यसमा कालिम्पोङ गट फर्स्ट पोजिसन पनि, सबैभन्दा बेसी होमस्टे चाहिँ कालिम्पोङमा छ र सुरुवात भयो भन्ने पनि एउटा क्यालकुलेसन डिएमएडबाट गरेर डिक्लेयर पनि भयो। त्यसरी नै वाइनट एउटा कालिम्पोङ यस्तो क्लाइमेटिकली सुटेबल जग्गा हो, जहाँनिर आजको दिनमा एजिलिया फुल बाहिर देशको कहाँ कहाँ देशको कन्ट्रीको एजिलिया ल्याइकन गाउँ बस्तीमा डिफ्रेन्ट एजिलिया फुलेको छ। र यसले एप्पलले पनि त्यस्तै रेभोल्युसन हामीले ल्याउनुपर्छ। फुल र फलमा हामीहरू कालिम्पोङ निपुण हुन्छ, दार्जिलिङमा चियापत्तीमा फेमस भए तापनि हाम्रो फल र फुलमा चाहिँ हामीहरू कालिम्पोङलाई उन्नति पनि गर्न सकिन्छ, किनभने म्याक्सिमम् हाम्रो ब्यारेन ल्यान्ड बसिरहेकै छ फलफुलहरू, फलफुलहरू लगाएर गरेको छ। अझै हामीले मैले हालमा सानो अलिकति भिडियो क्लिप गरेर चाहिँ अङ्गुरको हालेँ, अङ्गुर सिलगढीमा पाइन्छ, कालो अङ्गुर या हरियो अङ्गुर पनि पाइन्छ। अब त्यसलाई रोपिएकन नम्बर वान चाहिँ के छ भने अङ्गुर एप्पल र किवी फ्रुटको चाहिँ जब फलिसकेर सबै भएपछि चाहिँ जनवरी महिनामा चाहिँ प्रुनिङ गर्नुपर्छ, 3 फुट अग्लो राखेर टक्कै काटिदिनु पर्छ। काटेर माया मारेर काटिदिएपछि चाहिँ त्यहाँबाट टुसा पलाएकोले चाहिँ फल्छ, भालेर पोथीको कुरा आयो, यहाँनिर भालले एप्पल रोप्नुपर्छ, पोथी रोप्नुपर्छ, किवी पनि त्यस्तो छ भन्ने कुरो छ। र तपाईँको अब आयो जति पनि हर्टिकल्चर, तपाईँहरू यदि कोही मिडियाकोहरू मान्छे बम्बईहरू कहीँ घुम्नु जानु हुँदैछ भने तपाईँहरूले नासिकतिर गएर ग्रेपको रोपेको हेर्नुहोस्, जनवरी महिनामा पुनिङ गरेर ठुटाहरू मात्रै हुन्छ, त्यहाँनिर थाक्रा लाला हुन्छ, त्यहाँदेखि थाक्रा फल्छ। हाम्रो चाहिँ यहाँनिर अङ्गुर रोपेको छ भने बाजेल रोपेको छ भने नाति पनातीमा त्यो लहरा गएर कता गएर टुप्पामा अलिअलि फल्छ, झुसै लाग्यो त्यो भनेर निमिटान्ने गर्छ। र यसको लागि चाहिँ हर्टिकल्चर डिपार्टमेन्ट जो जिटिए सरकार छ, हर्टिकल्चर डिपार्टमेन्टमा एक्सपर्टिज पठाइरिकन यो एप्पल बारेमा ज्ञान लिएर उहाँको एप्पलको मास्टर ल्याइकन यहाँनिर कालिम्पोङको प्रत्येक एग्रिकल्चर ब्रान्डमा हामीले यदि सेमिनार राखेर एडुकेट गऱ्यो भने चाहिँ म एउटा संस्थापक र एउटा कोसिस गर्दैछु, ममा हैसियत हुन्छ, एउटा सुनमा सुजन थपेको हुन्छ भनेर चाहिँ एउटा मेरो सुझाव छ। 3 वर्ष अघि आइफल खेती सुरु गरेका कृषक सेरा पोन्जिङ फोटियाली आफूले मोट 10 वटा बिरुवा रोपेको अनि अहिले आएर फल दिन थालेको बताउँछन्। आफ्नो बारीमा यसरी आइफल फलेको देख्दा यसले राम्रै आमदानी दिने कुरामा आशा जागेको उनको भनाइ थियो। मेरो नाम चाहिँ शरद पुन्जिङ भोटिया हो। हजुर, यो तपाईँको जुन चाहिँ जग्गा छ यो जग्गाको नाम चाहिँ के हो? यो जग्गाको नाम चाहिँ हो पेदोङ दक्षिण साक्युवन भन्छ यो जग्गालाई। तपाईँले यो जुन एप्पल रोप्नु भएको छ है, यो चाहिँ कुन सालमा रोप्नु भएको अनि कसरी चाहिँ तपाईँले रोप्ने सोच बनाउनु भयो? यो चाहिँ मैले रोपेको 3 साल भयो। यो चाहिँ हाम्रो यहाँ सर सब सिंह सरले चाहिँ मलाई उहाँले चाहिँ सल्लाह दिएर चाहिँ मैले चाहिँ यो रोपेको हो। कतिवटा रोप्नु भएको छ तपाईँले? टोटल मैले उहाँकोबाट लिएको थियो 10 बोट चाहिँ रोपेको थियो सर। कतिवटा सर्यो त्यसमा, अहिले कस्तो अवस्थाको छ? त्यसमा तपाईँको 8 सर्यो, 2 चाहिँ मऱ्यो।
त्यसमा अझै तपाईँले किनेर थप्नु भएको छ कि? त्यसमा चाहिँ मैले फेरि सरकोबाट चाहिँ 4 बोट फेरि किनेर चाहिँ मैले यसमा रोपेको छु। कस्तो छ अहिलेको अवस्था हेर्दाखेरि, यसबाट फल लाग्ने, पछिबाट कमाइ हुन सक्ने, गर्न सक्ने के सम्भावना देख्नु भएको छ तपाईँले? यसमा चाहिँ अब पहिला त मलाई त्यति थाहा थिएन, अहिले चाहिँ एकदमै यो फलेको देख्दाखेरि चाहिँ फ्युचरमा चाहिँ राम्रै हुने रहेछ यो चाहिँ। अझै यसलाई बढाएर लाने सोच राख्नुभएको छ? यो सर फेरि म पनि सोच्दैछु, तर मेरो जग्गा अलिक कम्ती भएको कारणले गर्दाखेरि चाहिँ 2-3 बोट चाहिँ सायद लाउँछु होला सक्ने। अहिले यो रोपिसकेपछि तपाईँबाट यो रोपाइमा केही गल्तीहरू कमीहरू भएको छ भन्ने जस्तो पनि तपाईँलाई फिल भयो कि? यसमा चाहिँ ठुलै गल्ती भएको रहेछ, यसको चाहिँ खासमा चाहिँ डिस्टेन्स चाहिँ तपाईँको 12 फुट 15 फुट जस्तो हुनुपर्ने रहेछ, तर मैले चाहिँ एकदमै मेरो चाहिँ अब आइडिया थिएन र क्लोज रोपी बनाएको छु मैले, 5 फुट जस्तो नै रोपेको छु। फलहरू दिनु सुरु भयो यसमा चाहिँ तपाईँको 3 बोटले चाहिँ दिएको थियो, र 3मा चाहिँ तपाईँ एउटाले चाहिँ राम्रै दियो, अरू चाहिँ सबै मसिन मसिनमै झरेर गयो, र यसमा चाहिँ यत्रो फलेको छ अहिले। टेस्ट गर्नुभएको छ तपाईँ आफैले? यसमा चाहिँ गरेको छैन सर। योपालिदेखि चाहिँ फल्न सुरु भएको? हजुर सर। Hello everyone, myself Pratik Sarai. I am from Meerut. I am first year student of Asa Paramedical and Nursing Institute. Currently I am pursuing DMLT, which is basically a lab technician course. And the reason I chose Asa Paramedical and Nursing Institute is because of excellent facilities that this institute provides to students, and teachers are really friendly. They try their level best to make us understand. Asa Paramedical and Nursing Institute involves their students not only into theoretical but as well as into practical classes as well. मेरो नाम क्षितिज सुब्बा लिम्बू हो, म खरसाङबाट। म चाहिँ अहिले डिएमएलटी ब्याचमा छु, किनकि डिएमएलटी ब्याचमा अहिले यो डिपार्टमेन्ट अफ मेडिकल ल्याबोरेटरी टेक्निसियन गर्दैछु। र जब म यो फिल्डमा मतलब आउन पुगेँ, तब यो फिल्डमा आएर मैले धेरै कुरा जान्न पाएँ र धेरै कुरा मैले हामीले एउटा एक्सपिरियन्स गर्न पाएँ। र आज यो आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटले धेरैवटा हामीलाई एउटा स्किल्सहरू, धेरैवटा कुरोहरू सिक्ने जान्ने मौका, एउटा फिल्डमा निस्केर होइन एउटा फिल्डमा मतलब हामीलाई धेरैवटा कुरो जान्ने एउटा एउटा एक्सपिरियन्स गराउनु भएको छ। सम्पूर्ण आशा प्यारामेडिकल फ्यामिलीलाई पनि म एकदमै होइन थ्याङ्क यू भन्न चाहन्छु। अनि साथसाथमै म्यामहरू पनि, जति पनि म्यामहरू एकदमै सपोर्टिभ हुनुहुन्छ, एकदमै गाइडेन्स पनि दिनुहुन्छ उहाँहरूले, र धेरै प्रत्येक चिजहरूमा, पढाइको क्षेत्रमा भयो, करिकुलर एक्टिभिटिजहरूमा भयो, जेमा पनि इच एन्ड एभ्री मतलब सानो सानो कुरोदेखिको लिएर प्रत्येक चिजमा उहाँहरूले हामीलाई प्रपर एउटा गाइडेन्स दिनुहुन्छ। र त्यही गाइडेन्सको कारणले गर्दा फेरि आज हामी एउटा धेरैवटा मतलब एउटा प्यारामेडिकल कोर्सेसको जुन चाहिँ नलेजेसहरू हामीले गेन गर्न सकिरहेका छौँ।